चीनको अतुलनीय सांस्कृतिक विरासताको प्रदर्शनी बुधबार शुरू भएको छ, जसले नेपाली जनतालाई चीनको कला र संस्कृतिको बारेमा प्रचुर मात्रामा जानकारी दिएको छ। नेपालको चीन कल्चरल सेन्टर, इन्टरनेसनल कल्चर एन्टिटिजको नेटवर्क र चाइना आर्ट्स एन्ड इन्टरटेनमेन्ट ग्रुपले संयुक्त रूपमा आयोजना गरेको दुई साताको कार्यक्रम पाटन संग्रहालयमा सम्पन्न भएको हो। प्रदर्शनीले चिनिया हस्तकलाको उपलब्धिताको नवीनतम प्रगतिबारे प्रदर्शन गरेको थियो। परम्परागत चिनिया संस्कृतिको जीवनशैली र आकर्षणको सबैभन्दा सहज अभिव्यक्ति रहेको आयोजकले जनाएको छ। प्रदर्शनीले फिलिग्री जडानको नयाँ रचनात्मक कार्यहरूको सेटहरू प्रस्तुत गरेको थियो, जसले चिनिया शैलीको पर्यटन उत्पादनहरूलाई पनि प्रतिनिधित्व गर्ने गरेको आयोजकको भनाइ छ। त्यस्ता प्रदर्शनीहरू सार्वजनिक र कला दुवैका लागि महत्वपूर्ण रहेका छन्। मलाई लाग्छ कि यस कार्यक्रमले दुई देशहरू बीचको सांस्कृतिक सम्बन्धलाई सुदृढ पार्न सक्छ, पुरातत्व विभागका प्रवक्ता मुद्धर गौतमले भन्नुभयो। भूकम्पले क्षतिग्रस्त सम्पदाको पुनर्निर्माणमा चिनिया सहयोगको सराहना गर्दै उहाँले चीनले नेपाललाई अन्य सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धनमा सहयोग पुर्याउनेछ। सो अवसरमा नेपालका चिनिया दूतावासका प्रतिनिधिले भने, यस प्रदर्शनीबाट नेपाली जनताले चिनिया संस्कृति र सम्पदाको बारेमा अझ बढी बुझ्न सक्नेछन्। फिलिग्री इन्ले वा राम्रो धातु शिल्पको प्रदर्शनी अन्तर्गत यहाँ सेटेज सेट, ब्रोज झुम्का, ह्यान्डब्याग, फुलहरू र मोतीहरू सहितका गहनाहरू जस्ता उत्पादनहरू रहेका थिए। प्रदर्शनबाहेक दुई प्रसिद्ध चिनिया कलाकारहरूले पनि फिलिग्री इन्ट्रे र आफ्नो सिर्जना प्रस्तुत गरेका थिए। सांस्कृतिक पेशेवर विद्यार्थी र कला उत्साही लगायत विभिन्न क्षेत्रका मानिसहरूले पहिलो दिनको प्रदर्शनीको भ्रमण गरेका थिए। प्रदर्शनी नोभेम्बर 20 मा समापन हुनेछ।